काठमाडौँको फोहोर व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरेको दौडधुप सफल भएको छ। फोहोर व्यवस्थापन नगरेसम्म खादा माला र अबिर नलगाउने बाचा गर्दै सरकारवाला निकायहरूकोमा दिनरात धाएका शाह फोहोर व्यवस्थापनका विषयमा एउटा सहमति गराउन सफल भएका हुन्। सोमबार मध्यराति शहरी विकास मन्त्रालयमा शहरी विकास मन्त्री रामकुमारी झाँक्री, मेयर बालेन शाह, उपमेयर सुनिता डेङ्गुल सहित नुवाकोट र धादिङका जनप्रतिनिधि र मन्त्रालय तथा महानगरका अधिकारीहरूको उपस्थितिमा फोहोर व्यवस्थापन सम्बन्धी सहमति पत्र हस्ताक्षर भएको हो। दलको टिम त भइ नै हाल्यो, काठमाडौँ महानगरपालिकाको मेयर, उपमेयर, त्यसपछि धुनीबेसीको मेयर, गाउँपालिकाको अध्यक्षज्यू सहित ललितपुरमा महानगरपालिकाको मेयर सहित सबै जनप्रतिनिधि साथीहरू, वडा अध्यक्षज्यू समेत। अब हामीले मैले अस्ति पनि भनेको थिएँ, तर अस्ति हामीले गर्दै गर्दाखेरि अस्तिको हाम्रो उपस्थितिमा वास्तवमा लोकल काठमाडौँको काठमाडौँ मेयर, उपमेयर, ललितपुर उहाँहरूको काउन्टिङै जारी थियो। त्यही भएर हामीले गरेको काममा एक हिसाबले भन्ने नि कार्यकर्ता हुनुहुन्थ्यो, हाम्रो स्टेरिङ कमिटीको सदस्य सचिव पनि भएर यो स्टोरीलाई हामीले नयाँ ढङ्गले नै लान खोजेको, पुरानो कथा सबै क्लोज गरेर हामी नयाँ ढङ्गले नै जान खोजेको हो। त्यसको लागि एउटा हाम्रो ड्रिम के थियो भने, कम्तीमा नयाँ जनप्रतिनिधि आउँदाखेरि एकचोटि हामीले सामान्य अवस्थामै ह्यानोभर गरौँ भन्ने सपना पनि थियो, त्यो चाहिँ भएन। अब त्यसको लागि समन्वय, अन्डरस्ट्यान्डिङ सबै कुरो चाहिन्थ्यो। यो हार्दिक त अहिले बढेर पनि आयो, अन्डरस्ट्यान्डिङ पनि भयो। त्यसैले अहिले हामीले गर्नपर्ने कुरा धेरै कुराहरूको, हामीले गरेका कमिटमेन्टहरू आज हामी पुरा गर्न, कोही प्रोसेस पुरा गर्ने छन्, कोही एकदम कार्यान्वयनमै जानेछन्, रिजल्टै आउने खालको छ। हामीले जे गरेका छौँ सक्ने मात्रै कुरा गरेका छौँ। त्यसो भएर यसको म्यासेज क्लियरली प्रभावित क्षेत्रको आदरणीय जनसमुदायप्रति, खास गरी दुईवटा नगरपालिकाको प्रमुखज्यूहरू, प्रतिनिधिहरूले त्यो लैदिनुपर्नेछ। किनभने उहाँहरूलाई हामीले पटक पटक राज्यले झुक्यायो भन्ने कुरा होइन, पटक पटक हामीले केही गल्ती त गऱ्यौँ बस साइड, तर त्यो गल्तीबाट हामीले केही सिकेका छौँ र त्यहाँबाट हामी अगाडि जान खोजेको। त्यसैका लागि आज हामीले केही प्रयास गरेका छौँ भन्ने कुरा तपाईँहरूले पनि देख्नुहुन्छ, र यहाँ भएका कमिटमेन्ट हामीले टाइमलाइनभित्रै सक्ने गरी हामी काम पनि गर्दैछौँ। त्यसो भए भएर एकदमै अब कहिलेकाहीँ अब मेरो साइडबाट काठमाडौँ महानगरपालिकाको मेयर, उपमेयर या हामी जनप्रतिनिधिको साइडबाट हामीले कहिलेकाहीँ रियाक्ट गरेर बोलिएका कुराहरू हुन् भने पनि जनताको लागि होइन हामीले बोलेको, जनता हाम्रो लागि जहिले पनि यो एकदम राज्यले मर्यादा गरम तोक्ने हो भने पनि जनता भने चाहिँ एक नम्बरमा। हामी संविधान जारी गर्दा त हामी सार्वभौम सत्ता जनताको तर्फबाट भनेर जारी गरेका छौँ भने एक नम्बर प्रायोरिटी हो, र उहाँहरूका प्रति हाम्रो जहिले पनि सम्मान छ। उहाँहरूको जनजीवनमा प्रभावित गर्ने गरी इन्स्टिट्युसनल हिसाबले केही गर्ने मनसाय छैन, तर कहिलेकाहीँ रियाक्ट गर्दाखेरि भएका कुराहरूलाई त्यो रूपमा नलिन र आगामी दिनमा सहज ढङ्गले फोहोरलाई विसर्जन गर्ने वैज्ञानिक व्यवस्था
व्यवस्थापन गर्ने काममा स्थानीय तहको प्रभावित एरियाको जनसमुदायको पनि सहजीकरण हुनेछ। जनप्रतिनिधि साथीहरूले पनि त्यसलाई प्रभावकारी भूमिका निर्वाह गर्नु चाहिँ हुनेछ र राज्यको तर्फबाट संघीय सरकारले पालिकाले गर्नुपर्ने काम र कमिटमेन्टहरूलाई क्रमशः हामीले पुरा गर्नेछौँ र आजबाट एउटा नयाँ अध्यायको सुरु गरेर जाँदैछौँ। भोलिबाट काठमाडौँमा फोहोर मैला उठ्छ भन्ने कुराको विश्वास हामीले दिन चाहन्छौँ काठमाडौँवासीलाई, उपत्यकावासीलाई। उपत्यकावासी मात्रै होइन, यसको बन्सरे डाँडा सेनिटरी ल्यान्डफिल साइडमा फोहोर लाने सबै पालिकालाई। त्यसो भए अब भोलि यसको दायित्व कसको के हुने, जिम्मेवारी के हुने, अधिकार के हुने भन्ने बारेमा हामी पालिका वाइज पनि केही कुरा गरौँला। हामीले यसको अब लङ टर्ममा के काम गर्ने भन्नका लागि आज एरिया अकुपाई गरेका एजेन्सीहरूका बारेमा पनि हामीले केही कुरा छलफल गरेर छिटो निर्क्योल गर्छौँ। खास गरी त्यसमा निर्णय गर्ने ठाउँमा त काठमाडौँ महानगरपालिका छ, तर हामीले पुरापुर सहजीकरण गरेर यो काम चाहिँ गर्छौँ, त्यो काम गरेर जान्छौँ भन्ने लाग्छ। आजको यो सौहार्दपूर्ण बैठकमा आफ्ना कुरा राख्दै हामी यहाँसम्म पुग्यौँ। अब भोलि यो कार्यान्वयनमा हामी सबै सँगसँगै जाने हो र यसको लागि म सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामी सँगै गरे असम्भव केही पनि छैन, एक्लै गरेर कसैले केही पनि सक्दैन। त्यसो भएर हाम्रो एकअर्काको साझेदारी, एकअर्काको सम्बन्ध, एकअर्काको को एक्जिस्टेन्स स्वीकारेरै अगाडि जाने हो। यसको लागि, यो विश्वास पनि यहाँहरूले राख्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। खास गरी नवनिर्वाचित काठमाडौँ महानगरपालिका प्रमुख, उपप्रमुख ललितपुरको उपप्रमुख हुनुहुन्छ र दुईवटा पालिकाका प्रमुख, उपप्रमुख हामी धेरैचोटि भेट पनि भएको छ। यहाँहरूलाई यो सुखद सुरुवातको लागि पनि हार्दिक बधाई र शुभकामना पनि दिन चाहन्छु। हामी एकदम फ्रेस र नयाँ स्टार्ट गर्दैछौँ र आजसम्मका सबै कथाहरूको अन्त्य गरेर हामी अगाडिको नयाँ स्टोरी सुरु गर्न चाहन्छौँ। कसले के गर्यो, कसले के गरेन भन्नेबाट होइन, अब हामी के गर्ने र नयाँ कसरी सुरु गर्ने भन्ने ठाउँबाटै यो काम गर्न सुरु गरेका छौँ। यत्तिको यङ इनर्जेटिक जनप्रतिनिधिहरू लाखौँ जनताले विश्वास गरेर आउनु भएको छ, त्यो विश्वासलाई उहाँहरूले कहिले पनि निराशामा परिणत गर्न दिनुहुन्न, त्यो विश्वासमा हामीले पनि साथ र सहयोग दिनुपर्छ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। र हाम्रो मन्त्रालयको सचिव, काठमाडौँ महानगरपालिका प्रशासकीय अधिकारीज्यू, हाम्रो मन्त्रालयका सहसचिवहरू, एसएसपी साहब सहितका सबै साथीहरूलाई, कर्मचारी साथीहरूलाई, मेरा मित्रहरूलाई, मिडिया कर्मी साथीहरूलाई हार्दिक धन्यवाद दिँदै भोलि आज राति 5 बजे दुई बजेबाट हामीले काठमाडौँ, हामीले त्यहाँ वैज्ञानिक ढङ्गले फोहोर विस्थापन गर्नेछौँ। त्यो बन्जारे डाँडा ल्यान्डफिल्ड साइडमा हामीले कस्तो गर्नेछौँ भन्ने कुरा पनि हामीले त्यसको स्ट्यान्डर्ड दिएका छौँ। त्यसको लागि स्ट्यान्ड बाई जनशक्ति पनि छ र त्यो जनशक्तिले काम पनि गर्नेछ। केही समय फोहोर फाल्ने र त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा भद्रगोल भयो भन्ने कुराका पनि सूचना हामीले पाएको भएर डेडिकेटेड महानगरको टिम छ, हाम्रो मन्त्रालयको टिम छ, हाम्रो आयोजना प्रमुख नै त्यहीँ हुनुहुन्छ र योबाट कति पनि ल्याप्सेस हुन नदिइकन हामी काम गर्नेछौँ भन्ने कुराको प्रतिबद्ध पनि व्यक्त गर्न चाहन्छु। सायद हामी सबैको तर्फबाट के भन्नुहोस्, ठिक छ ल, थ्याङ्क यू सो मच। हस् हस् यो सम्झौता होइन, यो चाहिँ सहकार्यको योजनाहरू हुन् होइन, हामीले सम्झौता गरेका होइनौँ। यो अहिले 2062-63 सुरुवात भएको यो फोहोरको समस्या हो उपत्यकाकोमा, यो 18 नगरपालिकाको। त्यसको जिम्मेवारीको रूपमा अब आफूलाई अपनत्व चाहिँ महानगरपालिकाले लिइरहेको थियो सबै नगरपालिकाको, र यो बिचमा चाहिँ समस्या यो बेला बेला अवरोध भयो त्यहाँका स्थानीयले गरे भन्ने कुरा त एकदमै नितान्त गलत छ। किन गलत छ भने यहाँ 62-63 सम्झौता भएर त्यो बन्जारे डाँडा स्थायी ल्यान्डफिल साइट र आले भन्ने ठाउँमा, सिस्टोल भन्ने ठाउँमा चाहिँ 2 वर्षको लागि डम्पिङ साइट बनाउने भनेर निर्णय भयो। त्यो भएका निर्णयहरू कार्यान्वयनको कुनै पनि अंश त्यहाँ लागू भएन। त्यहाँ डम्प गर्ने काम भयो ल, त्यहाँ लिचेड बगाउने काम भयो, जुन खोलामा चाहिँ आज मान्छेले खेतीपाती गर्दा कुलोमा जाँदाखेरि पानीमा टेक्दा हातमुख धुन सक्दैन, गाईबस्तुले पानी खायो भने मर्ने अवस्था छ। त्यो सबै लिचेडहरू चाहिँ खान योग्य पानी हुन्छ, त्यहाँ पोखरीमा जमाइन्छ, त्यो फिल्टर गरेर त्यो पानी चाहिँ त्यहाँ खोलामा लगिन्छ भनेर हिजो सम्झौता थियो। त्यो कुनै पनि चिज भएन, आज तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँको फोहोरको कस्तो अवस्था छ भनेर। त्यसपछि त्यो फोहोर लिएर गएर बाटोमा खसाल्दै लगिन्छ, डम्प गरिन्छ, त्यहाँ कुनै त्यो प्याकिङको क्यापिङको समस्या के अरे सुरुवात भएको छैन। त्यो फोहोरहरू चाहिँ चिल गिद्धहरूले त्यहाँका हरेक नागरिकको घर घरमा लिएर गएर, छाना छानामा लिएर गएर, आँगन पिँढीमा लिएर गएर त्यो पोकाहरू फाल्छ, जुन पोका भनेको काठमाडौँ उपत्यकामा त्यो फालिएका भातका पोकाहरू, मासुका पोकाहरू, सिनुका चाहिँ फालिएका चिजहरू लिएर गएर घर घर छाना छानामा पुर्याएको छ। अनि त्यहाँ विकास निर्माणका, शिक्षा स्वास्थ्य खानेपानीका कुराहरू जोडिएका थिए, त्यो कुनै पनि चिज, एउटा पनि चिज त्यहाँ लागू भएको छैन। इभन तपाईँलाई बताएँ, एउटा सामान्य एउटा एम्बुलेन्स सामानको पनि त्यहाँ व्यवस्थापन भएको छैन।
यो कुनै पनि कार्यका कुराहरू लागू नगर्ने जनतालाई पटक पटक चाहिँ दुर्गन्धित बनाएर त्यहाँ बस्न नसक्ने झिया बनेर खान नसक्ने आकाशमा चिलगित्ताहरूले कोका खसाल दिएर खा बाहिर बसेर खाजा खान नसक्ने अवस्था जुन सिर्जना भएको थियो त्यस कारणले त्यहाँका नागरिकहरूले पटक पटक अवरोध गरे तर अनि अवरोध गरिसकेपछि यहाँ लिएर आएर दुई चार दिन रमिता हेरिन्छ अनि मन्त्रालयमा लिएर आइन्छ महानगरपालिकामा लिएर आइन्छ सम्झौता गरिन्छ त्यो गरेको सम्झौता भोलिपल्टबाट फेरि कुनै कार्यान्वयन हुँदैन अनि न जनताले अब आन्दोलन सिद्ध्याएर भर्खर सम्झौता गर्यो अब तुरुन्तै आन्दोलन गर्न सक्दैन अनि कार्यान्वयन नभइसकेपछि फेरि बाध्य भएर ऊ फेरि दुई महिना तिन महिनामा जान्छ र त्यसलाई चाहिँ अपव्याख्या गरेर नागरिकहरूले चाहिँ बेला बेलामा अवरोध गर्छन् त्यहाँ उनका आफ्ना निजी स्वार्थको हिसाबले भन्ने व्याख्या गरिन्छ वास्तवमा त्यहाँका नागरिकको कुनै स्वार्थ छैन त्यहाँका नागरिकहरूको स्वार्थ भनेको यति हो त्यो फोहोर व्यवस्थित होस् र त्यो फोहोर दिए बापतमा हिजो किन त्यहाँका नागरिकले आफ्नो जमिन दिए आफ्नो खेत दिए बारी दिए आँगन दिए घर दिए भने त्यहाँ हाम्रो विकास आउँछ त्यहाँ स्वास्थ्य आउँछ शिक्षा आउँछ रोजगारी आउँछ र हामीले यहाँ पाउने पूर्वाधारका सेवा सुविधाहरू पाउँछन् भनेर आफ्ना जग्गा जमिन दिए तर आज एउटा पनि चिज यो महानगरपालिका र नेपाल सरकारले व्यवस्थापन गर्न व्यवस्थित गर्न नसकेका कारणले गर्दा यो समस्या आइरह्यो अब त्यो समस्या कति दिन थेग्ने त हामी धुनिवेशीका र ककनीका पनि र सबैको केन्द्रीय राजधानी यो काठमाडौँ अब यो काठमाडौँ उपत्यकाको इज्जत हामीसँग पनि गाँसिएको छ र यो यहाँ आउने विदेशी स्वदेशी सबै पाहुनाहरू बस्ने ठाउँ पनि हो केन्द्रीय राजधानी पनि हो त्यो र सिङ्गो नेपाल सरकारको चाहिँ एउटा कार्यालय भएको ठाउँ पनि भएको हुनाले हामीसँग पनि यो रिलेटेड रह्यो र हामीले पनि यसलाई चासो दिनुपर्छ भनेर हामीले अहिले यसलाई चाहिँ हामी आफैले इनिसिएसन लिएर अघि बढ्यौँ जब राज्यले जबरजस्ती फोहोर प्रहरी राखेर फोहोर लाने काम गर्यो त्यसको विरुद्धमा हामी उत्र्यौँ जनता उत्रे र हाम्रो पनि समर्थन रह्यो र त्यसपछि फोहोर रोकियो दुई दिनपछि र अहिले हामीले यति बेला फोहोर लानुभन्दा पहिला के गर्छौँ हामी विकास निर्माणमा हामीले हिजो गरेका कमिटमेन्ट कुनै हुन सकेका छैनौँ हामी के गर्छौँ र स्वास्थ्यका क्षेत्रमा के गर्छौँ शिक्षाका क्षेत्रमा के गर्छौँ पूर्वाधारका क्षेत्रमा के गर्छौँ र फोहोरको पहिलो काम भनेको हामीलाई विकासभन्दा पनि त्यो अहिले भएको जुन अव्यवस्थित फोहोर व्यवस्थापन छ त्यो अव्यवस्थित फोहोर व्यवस्थापनलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरो हाम्रो पहिलो माग हो र त्यसलाई अहिले यति बेला आज भएको सम्झौता यहाँले जुन भन्नुभयो यो हाम्रो सहमति हो यदि यो सहमति कायम भएन भने यो तिन दिनमा फेरि रोकिन नि सक्छ आन्दोलन हुन नि सक्छ एक महिनापछि हामीले एक महिनाको उहाँहरूले टाइम माग्नु भएको छ हामीले एक महिना दिएका छौँ यो एक महिनामा यी कुराहरू सुरुवात भएनन् भने यो फेरि समस्या जयौँगत्यौँ बल्झिन सक्छ हामीले अहिले गरेको सहमति अब जे गरे नै हुन्छ भनेर गरेका होइनौँ हामीले के गरेका छौँ भने अहिले पूर्वाधारको क्षेत्रमा अब सहरी विकास मन्त्रालयले ककनी र धुनिवेशीको लागि 42 करोड जति बजेट छुट्याएको कुराहरू उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ स्वास्थ्यको लागि त्यहाँ बिमा गरिदिने 6 वडाहरू छन् हाम्रो ककनी र धुनिवेशीको 3-3 वडा छन् त्यहाँ चाहिँ स्वास्थ्य बिमाका कुराहरू गरिदिने कुराहरू भएको छन् त्यो लिचेडको लागि भोलिबाटै प्रक्रिया सुरु गर्ने भनेर उहाँहरूले अब त्यो लिचेडलाई चाहिँ फिल्टराइजेसन गर्ने र त्यो चाहिँ काम अघि बढाइहाल्ने भन्नुभएको छ अनि यो अहिले अस्तव्यस्त रूपमा काठमाडौँ रहेको फोहोरलाई चाहिँ अब यो छानेर लान सक्ने अवस्था रहेन अब हामी घरबाट निक्लिने सबै फोहोरहरू चाहिँ अनिवार्य रूपमा छान्छौँ कुहिनेर नकुहिने फोहोर र अब यो त्योभन्दा पहिला यहाँ थुप्रेका सडकको फोहोर चाहिँ हामीलाई कम्तीमा नि 18-20 दिन लाग्छ भन्नुभयो र उहाँहरूले बर्सातको टाइम छ बाटो बिग्रेला भनेको बेला नउठला भनेर 10 दिन बढी टाइम लिएर एक महिनाको टाइम उहाँहरूले लिनुभएको छ र त्यो एक महिनाको टाइममा चाहिँ उहाँहरूले अहिले जस्तो छ बाटोमा थुप्रेको त्यस्तै फोहोर लानुहुन्छ तर त्यो फोहोर हिजोको जस्तो सिस्टोलमा फालेको जस्तो थुप्रो लाएर छोड्ने होइन त्यसलाई चाहिँ तत्कालै भोलिबाटै जहिलेबाट फोहोर जान्छ जाँदा 2-3 मिसिन राखेर त्यसलाई चाहिँ अलिक लेभल मिलाउँदै माटोले छोप्दै लेभल मिलाएर लाने गरी सहमति भएको छ र यही किसिमले हामीले अहिले सहमति दिएका हौँ यदि यो सहमतिलाई कार्यान्वयन गर्नलाई महानगरपालिका र मन्त्रालयको जो टिम बस्नुभएको छ माननीय मन्त्रीज्यू हुनुहुन्छ सचिवज्यू हुनुहुन्छ वातावरण प्रमुखज्यू सहसचिवज्यूहरू हुनुहुन्छ महानगरपालिकाका प्रमुख उपप्रमुख ललितपुरको उपप्रमुख लगायत हामी ककनी र धुनिवेशीका जनप्रतिनिधि कर्मचारी साथीहरू सबै जम्मा भएर जुन सहमति गरेका छौँ यो हामीले यो जस्ताको तस्तै हिजोकै जस्तै गरी फोहोर लानको लागि हामीले दिएको सहमति होइन यो व्यवस्थापनका लागि हामीले एउटा व्यवस्थित फोहोर व्यवस्थापन पनि गर्ने त्यहाँको पूर्वाधार विकास निर्माणमा हरेक क्षेत्रमा पनि जोडिने सहकार्य गरेर अघि बढ्ने गरी हामीले सहमति दिएका छौँ। हस् थ्याङ्क यू, धन्यवाद। सहमति त धेरै पुराना हाम्रा थुप्रै सहमतिहरू चाहिँ कार्यान्वयन भएनन् र हामीले बारम्बार त्यहाँका स्थानीयले पूर्व सहमति कार्यान्वयन गर्नुहोस् तपाईँहरूको फोहोर यहाँ नल्याउनुहोस् भन्ने उहाँहरूको माग छैन। वैज्ञानिक तरिकाले फोहोरलाई व्यवस्थापन गर्नुहोस् र फोहोर झारे बापत त्यहाँका जनताले पाउनुपर्ने त्यहाँको बाटोघाटोको सुविधा स्वास्थ्यको सुविधा कम्तीमा पनि काठमाडौँको मान्छेलाई फोहोरले
प्रभाव पार्छ यहाँको मान्छे फोहोरमा चाहिँ फोहोर केही दिन थुप्रिँदाखेरि काठमाडौँ अत्यासी अत्यास पत्यास हुन्छ काठमाडौँको मान्छे भने त्यहाँ चाहिँ 17 वर्षदेखि मान्छे फोहोरको चाहिँ डङ्गुरमाथि बसिरहेछ अनि उहाँहरूले को चाहिँ भनाइ के हो भने यसलाई व्यवस्थित गर्नुहोस् कम्तीमा पनि त्यहाँका मान्छेलाई फोहोर झारिसकेपछि कम्तीमा त्यहाँको मान्छेको स्वास्थ्य शिक्षा रोजगारी कम्तीमा त्यहाँको मान्छेले पाउनुपर्ने अधिकार को व्यवस्थापन गरियोस् भन्ने किसिमको माग हो अब त्यो जायज माग उहाँ अब यहाँ काठमाडौँ महानगरपालिकाले पटक पटक यस्ता सम्झौता एग्रिमेन्टहरू गर्दै छोड्दै गऱ्यो अब आज एउटा सामान्य एग्रिमेन्ट भयो जुन 42-43 करोड रुपियाँ नाम चाहिँ सहर विकास मन्त्रालयबाट त्यहाँको चाहिँ के अरे पूर्वाधार विकासको लागि सडक विकासको लागि भन्ने छ र हाम्रो चाहिँ सुरुदेखिको माग भने ककनीको 1-2-3 र धुनेपछि 1-3-4 प्रभावित क्षेत्रका मान्छेको स्वास्थ्य बिमाको ग्यारेन्टी सबैको नि शुल्क स्वास्थ्य बिमा गरिनुपर्ने भन्ने छ यो 7 दिनभित्र हामी चाहिँ के अरे कार्यान्वयन गर्छौँ भनेर आज उहाँहरूले जुन भन्नुभएको छ अर्को चाहिँ हाम्रो त्यहाँको के छ भन्नुलाई भने प्रभावित क्षेत्रका मान्छे त्यहाँका मान्छेलाई सुरुदेखि उहाँहरूको चाहिँ भनाएको थियो भने 25 बेडको हामी हस्पिटल त्यहाँ स्थापना गर्छौँ भन्ने थियो अब अहिले 25 बेड छैन कम्तीमा 10 बेडको चाहिँ बनाउँछौँ हामी पहल गर्छौँ भन्नेसम्मको कुराकानी भएको छ अब त्यो पनि चाहिँ के अरे उहाँहरूले चाहिँ गर्नु होला भन्ने चाहिँ हामी अहिले विश्वास लिएका छौँ अहिले मेन कुरा चाहिँ अब हाम्रो काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालनजी अब उहाँ आफैमा इन्जिनियर पनि हुनुहुन्छ र उहाँको चाहिँ अहिले चाहिँ अनुहार हेर्दा पनि ल ठिकै छ नि त अब एक चरण हामीले राज्यलाई 17 वर्ष त कुर्यौँ कम्तीमा उहाँले मागेको 1 महिना किन नकुर्ने भन्ने तरिकाले अहिले चाहिँ नि हामीले 1 महिनाको लागि चाहिँ उहाँहरूले भन्नुभएको छ असार मसान्तभित्र हामी फोहोरलाई चाहिँ प्राय वैज्ञानिक ढङ्गबाट छानेर चाहिँ त्यो के अरे फोहोर एकदम क्लियर गरेर चाहिँ लैजान्छौँ फोहोरलाई चाहिँ रिसाइक्लिङ गरेर मात्रै लान्छौँ त्यहाँ भन्ने छ त्यतिखेरसम्मको लागि काठमाडौँमा थुप्रिएको फोहोरलाई लगेर त्यहाँ चाहिँ विसर्जन गर्ने र त्यहाँको चाहिँ फोहोर र मान्छे एक ठाउँमा बस्न नसक्ने जुन अवस्था थियो त्यसलाई अन्त्य गर्दै नाचले किटान गरेको प्रभावित क्षेत्रभित्रका मान्छेहरू को चाहिँ त्यहाँबाट नेपाल सरकारले अधिग्रहण गरेर त्यहाँको बस्ती उठाउने अब अहिले धुनेबिसीको 1-3-4 र ककनीको 1-2-3मा लगभग हामीले हेर्दाखेरि चाहिँ नि कम्तीमा चाहिँ नि 2000 रोपनी 2025 रोपनी जति जग्गा अधिग्रहण गर्यो भने राज्यको चाहिँ राज्यले यो समस्यामा फेरि दोहोरिएर चाहिँ त्यहाँ चाहिँ अल्झिरहनु पर्दैन भन्ने लाग्छ मलाई अब अहिले एक चरण चाहिँ नि एकचोटि चाहिँ गरिदियो भने दीर्घकालीन रूपमा समस्या समाधान हुने भएको कारणले अब त्यसमा त अब मैले पनि नभनौँ म पनि वैज्ञानिक होइन यो नाचले चाहिँ त्यहाँ हेर्छ प्रभावित क्षेत्र कति हो उहाँहरूले किटान गरेको प्रभावित क्षेत्र चाहिँ क्षेत्रभित्रको जग्गा चाहिँ अधिग्रहण गरिदियो भने त्यहाँ फोहोर र मान्छे टाढा हुन्छन् फोहोर र मान्छे टाढा भइसकेपछि जुन लिचेड त्यहाँबाट निस्केर कोलबुमा जाने लिचेड छ लिचेडलाई प्रशोधन गर्यो भने फोहोरको समस्या त्यति धेरै ठुलो समस्या होइन जस्तो आज सहमति भएको छ हजुरहरूको होइन कतिको विश्वस्त हुनुहुन्छ यो कार्यान्वयन हुनेमा अब एउटा कुरो त अब हामी धेरैचोटि झुकिया हुनाले अलिअलि केही डर त हामीलाई भित्र लागिरहेको पनि छ के होला कि भन्ने तर पनि अब अहिले चाहिँ एक किसिमको हाम्रो बालनजी काठमाडौँ महानगरपालिकाको मेयर सर उहाँ चाहिँ अब आफैमा चाहिँ इन्जिनियरिङ पनि गर्नुभएको र उहाँ आफैमा म चाहिँ के अरे यो चाहिँ कम्तीमा तपाईँहरूलाई धोका दिने छैन भन्ने किसिमको उहाँको पनि प्रतिबद्धता र हाम्रो सहरी विकास मन्त्री अब हाम्रो यो आयोजना प्रमुख पनि हुनुहुन्थ्यो उहाँहरू सबैजनाको रोबरमा गरेका कारणले गर्दा र अब केही बजेटहरू अहिलेको चाहिँ रातो किताबमा पनि जुन 42 करोड 43 करोडहरू चाहन्छुन् पैसा चाहिँ अहिले चाहिँ रातो किताबमा पनि आइसकेको भन्ने छ अब केही बाटोहरूलाई निरन्तरता दिनलाई फेरि चाहिँ हामी पहल गर्छौँ भन्ने किसिमको कुरा जस्तै हाम्रो तिनबिब्रे कुमारी कोरपुटार सडक चाहिँ यो बजेटमा परेको छैन त्यो बजेटलाई पनि हामी चाहिँ सम्बोधन गर्छौँ भनेर आयोजना प्रमुख र हाम्रो के अरे सचिवज्यूले पनि त्यो वचनबद्धता पनि गर्नुभएको छ त्यो भएको कारणले अब एकचोटि हेरौँ यदि भएन फेरि अब पनि झुक्याउने प्रयास गरियो भने फोहोर चाहिँ सदाको लागि बन्द गर्ने हामी तयारीमा छौँ हस् धन्यवाद